टिमको हङजो सहरमा हुने उन्नाइसौँ एसियाली खेलकुदका लागि हाल टिउ क्रिकेट मैदानमा अभ्यासरत नेपाली क्रिकेट टिमलाई प्रतियोगिता अघि नै ठूलो झट्का लागेको छ बुधबार अभ्यासका क्रममा टिमका मुख्य लेफ्ट आर्म स्पिनर ललित नारायण राजवंशी घाइते भएका छन् नेपाल क्रिकेट संघ संज्ञानका मेडिकल संयोजक अभिषेक राज सिंहका अनुसार बन्द प्रशिक्षणका दौरान घाइते भएका ललितको दयाँ काँधमा चोट लागेको छ भने बिहिबार शल्यक्रिया गर्ने तयारी गरिएको छ चिकित्सकका अनुसार ललितको क्लोज राइट सेल्भिकल फ्रेक्चर भएको हो शलिकक्रिया प्रसाद पनि ललित मैदान बाहिर हुनेछन् योसँगै अब यही असोस दस दसदेखि नेपालले खेल्ने एसियन गेम्स क्रिकेट र त्यसपछि आफ्नै घरेलु मैदानमा आयोजना हुने निकै नै ने महत्वपूर्ण आइसिसी टी ट्वेन्टी विश्वकप एसियन रिजनल फाइनल प्रतियोगितामा नेपालले ललित जस्ता निकै नै ने इम्प्याक्टफुल प्लेयरलाई गुमाउनु पर्ने भएको छ ललितको अनुपस्थितिमा क्यानले ब्याकअपका रूपमा रहेका अर्का एक खेलाडीलाई चीन पठाउनु पर्ने हुनेछ जसमा सूर्य तामाङ र सागर ढकाल मध्ये एक निकै नै उच्च सम्भावना रहेको छ एसियाली खेलकुद क्रिकेट तर्फको प्रतिस्पर्धा सुरु हुँदैछ प्रतियोगिताको परिवर्तित खेल तालिका अनुसार पुरुषतर्फ नेपाल मालदिवस र मंगोलिया सम्मिलित समूह एमा परेको छ आफ्नो समूहको विजेता बन्न सके नेपाल क्वार्टर फाइनल पुग्नेछ जहाँ पहिले नै आइसिसी एसियाली वरिताका शीर्ष पाँच फुल टेस्ट नेसनहरू भारत पाकिस्तान श्रीलंका बंगलादेश र अफगानिस्तानले आफ्नो स्थान पक्का गरिसकेका छन् यद्यपि यी पाँचैवटा राष्ट्रहरूले एसियाली खेलकुदका लागि सिनियर टिमलाई भने पठाउने छैनन् भारतले आइपिएल खेलेका ऋतुराज गायकवाडको कप्तानीमा आइपिएलमा चलेका युवा खेलाडीहरूलाई समेटेर एसियाली खेलकुदमा टिम पठाउँदैछ एसियाली खेलकुदमा विजेता बनेको अवस्थामा नेपालले उल्लेखित पाँच मध्ये एक टिमसँग अन्तिम आठमा भेट्नेछ अन्तिम आठमा जित हात पारेको अवस्थामा नेपालको क्रिकेटबाट एसियाली खेलकुदमा पहिलो पटक पदक जित्ने सम्भावना हुनेछ उता सेमी फाइनलमा पनि जित हात पारे नेपालको रजत पदक पक्का हुनेछ भने हार बेहोरीमा कास्यका लागि खेल्ने अवसर प्राप्त हुनेछ जाँदा जाँदै नेपाली राष्ट्रिय क्रिकेट टिमका निकै नै महत्वपूर्ण सदस्य ललित नारायण राजवंशीलाई शीघ्र स्वास्थ्य लाभको सहित तल कमेन्ट गर्न भने नबुल्नुहोला जय देश जय नेपाली क्रिकेट